सन् 1854 अप्रिल 18 अल्फ्रेड रसेल वालेस उचित योजना सहित बेलायतबाट इन्डोनेसियाको मलाया आर्किपेलेगो नामक टापुतिर लागे। यो यात्रामा उनको पहिलो स्टप थियो सिङ्गापुर, जहाँबाट उनी इन्डोनेसियाको सानो टापु सुलावेसी जान लागेका थिए। तर सुलावेसी जाने उनको जहाज छुट्यो र नजिकैको बाली आइल्यान्डमा जानु पर्यो। बाली पुगेपछि उनलाई त्यो ठाउँ निकै रोचक लाग्यो र उनले त्यही नमुना सङ्कलन सुरु गरे। त्यहाँ उनले वनस्पति र जनावरहरूको विस्तृत अध्ययन गरे र तिनीहरूका प्रजाति तथा विविधताका बारेमा धेरै जानकारी हासिल गरे। केही महिनासम्म दुर्लभ नमुनाहरू सङ्कलन गरेपछि उनी आफ्नो यात्रा जारी राख्दै बालीबाट 35 किलोमिटर टाढा रहेको लोम्बोक आइल्यान्ड पुगे। त्यहाँ पुगेपछि उनी छक्क परे, किनकि त्यहाँ पुग्दा उनलाई आफू जहाज चढेर कतै हजारौँ किलोमिटर टाढा पुगेको जस्तो लागिरहेको थियो। किनकि भूगोलका हिसाबले त्यो आइल्यान्ड 35 किलोमिटर मात्र टाढा भए पनि त्यहाँ पाइने जनावरहरूमा आकाश जमिनको फरक थियो। त्यतिबेला उनले त्यहाँ कुनै अदृश्य र असीमित शक्तिले दुवै टापुका प्राणीहरूलाई वारपार गर्न अवरोध पुर्याइरहेको महसुस गरे। आखिर कस्तो थियो त त्यो अदृश्य रेखा? त्यसले कसरी प्राणीलाई वारपार गर्न अवरोध पुर्याइरहेको थियो? दर्शक वृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इन्डोनेसियाका दुई टापु बाली र लोम्बोक बीचमा रहेको अदृश्य रेखा के हो र यो किन यति रहस्यमय छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामी एउटा कल्पना गरौँ। हामी भुलवश एउटा यस्तो दुनियाँमा पुग्यौँ जहाँ एउटा अदृश्य पर्खाल छ र त्यसभित्र पृथ्वीको सानो हिस्सा ओगटिएको छ। अर्थात् त्यो अदृश्य अवरोध पार गरेर न कोही यसभित्र जान सक्छ, न त कोही त्यहाँबाट बाहिर निस्कन सक्छ। तर हामीले कुनै भुलवश यो अवरोध रेखा पार गर्दा हामी त्यस ठाउँमा कैद हुन पुग्यौँ, मतलब अब हाम्रो बाहिरी संसारबाट सम्बन्ध टुट्न पुग्यो। यति मात्र होइन, हाम्रो बाहिरी दुनियाँसँग पहुँच नभएका कारण अब हामीले जीवन पनि आदिम मानिसले जसरी नै जिउन बाध्य भयौँ। तर यता बाहिरी दुनियाँ दिनानुदिन प्रविधि र विकासमा निरन्तर उन्नत हुँदै गइरहेको छ। हुन त यो हामीले एकछिनका लागि गरेको कल्पना हो, जुन सम्झँदा निकै अनौठो लाग्यो होला। तर यो परिदृश्य वास्तवमै हाम्रो पृथ्वीमा रहेको छ। जुन एक अदृश्य रेखाले इन्डोनेसियाका दुई आइल्यान्डलाई छुट्याएको हुँदा यहाँ रहेको जीव जनावरको जीवन यस्तै छ। यी दुवै आइल्यान्ड केवल 35 किलोमिटरको दूरीमा भएर पनि यसमा रहेका प्राणीहरू एक अर्काभन्दा धेरै फरक छन्। पानीमा बस्ने प्राणी मात्र नभएर आकाशमा उड्ने चराचुरुङ्गी र जमिनमा कुद्ने जनावरहरू समेत यो अदृश्य अवरोध पार गरेर एकातिरबाट अर्कोतिर पुग्न सक्दैनन्। त्यसैले यो अदृश्य रेखा वा अवरोधका कारण यी दुईवटा आइल्यान्ड आफैमा धेरै फरक संसार जस्ता भएका छन्। वास्तवमा यो अदृश्य रेखा एकजना सामान्य किट सङ्कलनकर्ता अल्फ्रेड रसेल वालेसले पत्ता लगाएका थिए। वालेस चार्ल्स डार्विनको स्तरमा पुग्न सक्ने एकजना धेरै नै रोचक पात्र हुन्। वालेसको जन्म सन् 1823 जनवरी 8 इङ्ल्यान्डको वेल्समा भएको थियो। गरिब परिवारमा जन्मिएका हुनाले बाल्यकालदेखि नै वालेसको एउटै लक्ष्य धेरै पढेर करोडौँको भिडमा आफ्नो छुट्टै पहिचान बनाउनुपर्छ भन्ने थियो। तर दुर्भाग्य, पैसा नभएका कारण 6 वर्षको उमेरमै उनले पढाइ छोड्नु पर्यो। तर पनि उनले हिम्मत भने हारेका थिएनन्। त्यसैले उनले आफ्नो लक्ष्य पूरा गर्न पुस्तकालयको सहारा लिए। वालेसका बुबा सर्वेयर थिए, अर्थात् विभिन्न ठाउँमा घुमेर उनी ती ठाउँको नक्सा बनाउने गर्दथे। यसका साथै उनी दक्ष माली पनि थिए। उनको पुस्तकालयमा धेरै ठाउँका नक्सा र पुस्तक राखिएका थिए। यिनै पुस्तक र नक्साले वालेसलाई प्रकृति र जीव विज्ञानलाई हेर्ने फरक तरिका र दृष्टिकोण दियो। त्यसपछि उनी प्राकृतिक इतिहास र प्रकृतिका सबै चिजहरू कसरी विकसित हुन्छन् भन्ने कुरामा चासो लिन थाले। तर आर्थिक अवस्थाका कारण उनले फेरि एकपटक आफ्नो रुचिलाई व्यवस्था गर्दै आमालाई छोडेर भाइ र बुबाको जग्गा नापजाँच गर्ने काममा लाग्नु पर्यो। तर त्यतिबेला उनले आफ्नो त्यही निर्णयले एक दिन अदृश्य अवरोध पत्ता लगाउन सहयोग गर्नेछ भन्ने चाहिँ कल्पना समेत गरेका थिएनन्। काममा लागेपछि जब वालेसको आर्थिक अवस्थामा केही सुधार देखिएको थियो, तब अचानक उनका भाइको मृत्यु भयो। त्यसपछि उनीहरूको पारिवारिक व्यवसाय ठप्प भयो। समस्याको त्यो समयमा उनको भेट हेनरी वाल्टर बेट्ससँग भयो। बेट्स मूल रूपमा किरा विशेषज्ञ थिए। भेटमा उनले वालेसलाई आफ्नो त्यो कलासँग परिचय गराए। त्यसपछि दुवैले यो पेसालाई पूर्णकालीन व्यवसायमा परिणत गर्ने योजना बनाए।
त्यतिबेला भिक्टोरियन सोसाइटीले दुर्लभ प्रजातिहरूका जनावर र किराहरूलाई आकर्षक पैसा दिएर अनुसन्धानका लागि सङ्कलन गरिरहेको थियो। त्यसैले सन् 1848 वालेस र बिट्स दुर्लभ प्रजाति सङ्कलन गर्नका लागि डुङ्गा लिएर ब्राजिलतिर लागे। चार वर्षसम्म लगातार ब्राजिलमा नमुना सङ्कलन गरेर घर फर्कँदै गर्दा उनीहरू धेरै खुसी थिए, किनकि उनीहरूले दुर्लभ टोकान समेत फेला पारेका थिए जसलाई त्यतिबेलासम्म कसैले पनि फेला पार्न सकेका थिएनन्। तर उनीहरूको त्यो खुसी धेरै दिन टिक्न सकेन, किनकि घर फर्कने क्रममा उनीहरूको डुङ्गामा आगलागी भयो र सङ्कलन गरेका दुर्लभ प्रजातिका सबै नमुना जलेर खरानी भए। त्यसपछि चर्चित बन्ने उनीहरूको सपना केवल सपनामै सीमित भयो। त्यसो त उनीहरूलाई भाग्यले साथ दिइरहेको थिएन, तर त्यही दुर्भाग्यबाट अदृश्य अवरोध खोजी अभियान सुरु भयो। त्यसपछि वालेस सन् 1854 अप्रिल 18 उचित योजनासहित बेलायतबाट इन्डोनेसियाको मलाया आर्किपेलेगो नामक टापुतिर लागे। त्यो यात्रामा उनको पहिलो स्टप थियो सिङ्गापुर, जहाँबाट उनी इन्डोनेसियाको सानो टापु सुलावेली जान लागेका थिए। तर सुलावेली जाने उनको जहाज छुट्यो र नजिकैको बाली आइल्यान्डमा जानु पर्यो। बाली पुगेपछि उनलाई त्यो ठाउँ निकै रोचक लाग्यो र उनले त्यही नमुना सङ्कलन सुरु गरे। त्यहाँ उनले वनस्पति र जनावरको विस्तृत अध्ययन गरे र तिनीहरूका प्रजाति र विविधताका बारेमा धेरै जानकारी हासिल गरे। केही महिनासम्म दुर्लभ नमुनाहरू सङ्कलन गरेपछि उनी आफ्नो यात्रा जारी राख्दै बालीबाट 35 किलोमिटर टाढा रहेको लोम्बोक आइल्यान्ड पुगे। त्यहाँ पुगेपछि उनी छक्क परे, किनकि त्यहाँ पुग्दा उनलाई आफू जहाज चढेर कतै हजारौँ किलोमिटर टाढा पुगेको जस्तो लागिरहेको थियो, किनकि भूगोलका हिसाबले त्यो आइल्यान्ड 35 किलोमिटर मात्र टाढा भए पनि त्यहाँ पाइने जनावरहरूमा आकाश जमिनको फरक थियो। त्यो आइल्यान्डमा पाइने जीव जनावर बालीमा पाइने जीव जनावरहरूसँग कति पनि मेल खाँदैनथे। स्थलीय जनावरहरूमा विविधता देखिनु केही हदसम्म तार्किक लाग्छ, किनकि बाली र लोम्बोक दुवै टापु हुन्। त्यहाँ चराका प्रजातिहरूमा देखिएको विविधताका लागि उनको कुनै तार्किक व्याख्या नै थिएन। त्यतिबेला उनले त्यहाँ कुनै अदृश्य र असीमित शक्तिले कुनै टापुका प्राणीहरूलाई वारपार गर्न रोकिरहेको महसुस गरे। त्यसपछि उनले यो अदृश्य रेखाको नाम दि वालेस लाइन राखे। तर दुर्भाग्य, आफ्नो त्यो खोजलाई संसार सामु ल्याउनुभन्दा पहिले नै उनी मलेरियाबाट संक्रमित भए र ओछ्यान परे। तर उनलाई त्यो रेखाका बारेमा सोच्ने समय भने प्रशस्त प्राप्त भयो। त्यसैले त्यही समयमा सोचिएका आफ्ना विचारहरूलाई एकीकृत गरेर उनले आफूले नामाकरण गरेको वालेस लाइनका बारेमा एउटा अवधारणा तयार पारे। उनका अनुसार त्यो काल्पनिक रेखा अरू केही नभएर जैविक भौगोलिक सीमारेखा थियो। यस्तो रेखा बन्नुको कारण हो पृथ्वीको भौगोलिक विकासक्रम। साधारण भाषामा भन्नुपर्दा पृथ्वीमा विगतमा भएका केही भौगर्भिक घटनाका कारण आज यो सिमाना देखिएको छ। बालीमा भेटिने सम्पूर्ण जनावर एसियाभर पाइन्छन्, तर लोम्बोकमा पाइने जनावर अस्ट्रेलियामा मात्र पाइन्छन्। त्यसपछि यो अदृश्य रेखा बन्नुको कारणबारे उनले एउटा सिद्धान्त बनाए। उनका अनुसार बाली 3,60,00,000 वर्ष पहिले रहेको आइस एजको समयमा एसियासँग जोडिएको थियो, तर त्यतिबेला लोम्बोक आइल्यान्ड भने अस्ट्रेलियासँग जोडिएको थियो। त्यसैले एसियाका जनावरहरू बालीसम्म र अस्ट्रेलियाका जनावरहरूले लोम्बोकसम्म सजिलै यात्रा गर्न सक्थे। तर आइस एजको समाप्तिसँगै यसको बीचमा रहेको तल्लो भागमा पानी भरिन थाल्यो र त्यहाँ रहेका जनावरहरू त्यही आइल्यान्डमा फसे। यसका साथै दुवै आइल्यान्डमा पाइने चराहरू पनि बसाइ नसर्ने खालका थिए। यस्ता चराहरूको शरीर लामो उडानका लागि बनेका थिएनन्। त्यही कारण यिनीहरू खानाको खोजीमा 1-2 किलोमिटर दूरीमा मात्र यात्रा गर्ने गर्दछन्। हामीले पहिले नै बताइसक्यौँ कि यी दुई आइल्यान्डको दूरी 35 किलोमिटर रहेको छ, जुन यिनीहरूले पार गर्न सक्दैनन्। रह्यो कुरा पानीमा बस्ने प्राणीको। यस क्षेत्रमा धेरै बलियो समुद्री धार रहेको छ, जसले गर्दा त्यहाँ रहेका प्राणीलाई यात्रा गर्न रोक्छ। यो समुद्री धार यति धेरै बलियो हुन्छ कि त्यहाँ रहेका प्राणीहरूले यात्रा गर्न सक्दैनन्। यसरी हेर्दा उनको यो व्याख्या निकै तार्किक देखिन्थ्यो, तर यी सबै व्याख्याको कुनै वैज्ञानिक आधार नभएकोले वैज्ञानिकहरूले वालेस लाइन स्वीकार गरेनन्। अन्य वैज्ञानिकहरूले वालेसको कामलाई मान्यता नदिए पनि सन् 1866 उनको कामको तारिफ गर्दै चार्ल्स डार्विनले भने वालेसलाई पत्र लेखेका थिए, किनकि सन् 1858 वालेसले इन्डोनेसियामा आफूले गरेको खोजका विषयमा डार्विनलाई जानकारी गराएका थिए। वास्तवमा डार्विनले आफ्नो किताब दि ओरिजिन अफ स्पिसिज वालेसको सहयोगमा लेखेका थिए।
तर दुर्भाग्य त्यो पुस्तकमा कतै पनि वालेसको नाम उल्लेख छैन। आफ्नो अनुसन्धानका क्रममा वालेसले प्राणीको विकासको अवधारणा पनि दिएका थिए, जस अनुसार प्रत्येक प्रजाति उसको अघिल्लो प्रजातिभन्दा विकसित हुन्थ्यो। यो अवधारणालाई सार्वाक ल भनिन्छ। यसका बारेमा उनले डार्विनलाई कुरियर मार्फत जानकारी गराएका थिए। डार्विनले आफ्नो कामलाई स्थान दिनेछन् भन्ने उनलाई विश्वास थियो, तर डार्विनले वालेसलाई धोका दिएर त्यही अवधारणाबाट आफ्नो प्रसिद्ध पुस्तक दि थ्योरी अफ इभोल्युसन प्रकाशित गरे। यस मामिलामा वालेस अभागी साबित भए, किनकि उनको परिकल्पनालाई प्रमाणित गर्ने टेक्टोनिक प्लेटको सिद्धान्त उनको मृत्यु भएको 50 वर्षपछि मात्रै प्रमाणित भयो। त्यतिबेला टेक्टोनिक प्लेटका गतिविधिका कारण यस्तो हुन्छ भन्ने कुरा कसैले पत्याउँदैनथ्यो। तर वालेसको मृत्यु भइसकेपछि बाली एसियासँग र लुम्बोक अस्ट्रेलियासँग जोडिएको कुरा सत्य साबित भयो, तर दुर्भाग्य त्यतिबेला वालेस नै यो संसारमा थिएनन्। दर्शक वृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।